घटना 2063 माल 24 गति को दिन यसै चलचित्र इलाका में छनौट भई अभिनय प्रशिक्षण को लागि आउँदै गर्दा ट्रकले ठक्कर दिए दुई बाल कलाकार निश्चल बस्ने तथा सुयशा खड्कालाई यो क्षेत्रले गुमाउनु पर्यो। यिनै बाल कलाकारहरूको चित आत्माको कामना गर्दछु। चलचित्र इलाका परिवार तथा बस्नेत मुभी सेन्ट
खबर नलिनुस लिनुस भ्रष्टाचारी मन्त्रीलाई पक्राउ नलिनुस लिनुस आजको ताजा खबर आजको ताजा खबर भ्रष्टाचारी मन्त्रीलाई पक्राउ ए नानी यसको कति हो 2 रुपैया दाइ अनि यसको नि 4 रुपैया ओहो ल लेउ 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 एउटा लेउ ल नलिनुस काम काही पाएन के गर्ने होला एकछिन यता बस न आजको ताजा खबर लिनुस लिनुस भ्रष्टाचारी मन्त्रीलाई पक्राउ भ्रष्टाचारी मन्त्रीलाई पक्राउ लिनुस लिनुस ल 4 रुपैया लिनुस यो पत्रिकाको कति हो यसको 2 रुपैया आजको ताजा खबर भ्रष्टाचारी मन्त्रीलाई पक्राउ लिनुस लिनुस आजको ताजा खबर भ्रष्टाचारी मन्त्रीलाई पक्राउ लिनुस लिनुस आजको ताजा खबर लिनुस भ्रष्टाचारी मन्त्रीलाई पक खाना खाना आइजो हस भोक लाग्यो यार मलाई पनि भोक लाग्यो यार दाइ उ तिनीहरूलाई हेर त बिचारा तिनीहरू पनि भोकै छन् तिनीहरूलाई पनि खाना दिऊ न जा बोला हस भनेको खाना खान आऊ रे जाऊ बस म जय ऊ मेरो बहिनी राधा मा गुरु महादेव यहाँ काम पाइन्छ होला गर्नेलाई यहाँ सब थोक छ अहिले बहिनीसँग पत्रिका बेच्दै गर्नु पछि अरू काम खोजौला Thank you.
भाग्ने बल्ल आज फेला पर्यो। फेला म परेको होइन, तिमीहरूलाई पासोमा पारेको। सुन्यौ होइन तिमीहरूले, यसले हामीलाई बासुमा पारेको रे। आफ्नो मृत्युलाई सम्झेर हाँसेको हैन, तिमीहरूको चाहिँ मृत्यु देखेर हाँसेको। तैले हामीलाई मार्दि मलाई डर लाग्यो। डर त लाग्छ नै, फर्केर हेर, यमराज पछाडि उभिएको छ। ए गुरु, काम गरौ सुरु। शम्भुनाथ गुरु र देवको नमस्कार सुनाइदिनु। जय
चिन्ता लिनु पर्दैन, भोलिदेखि म आफै काममा जान्छु। गुरु र देवलाई स्वागत छ सुदामाको कुटीमा। बसाउन एक छिन, हामीसँग फाल्तु मान्छेसँग बस्ने फाल्तु समय छैन। जहिड, मलाई तिमीहरूको यही स्टाइल त मन पर्छ। राधा इडियट क्यों चारो खुवाउँदा झन्डै चप्पल खाथिस् नि? अब के हेरेर बस्या? जौहिण, मलाई विश्वास छ गुरु, एक न एक दिन म राधालाई यही भेट्नेछु। यार देव, तेरो राधासँग भेट भयो भने बिहे हुन्छ होला होइन? हुन्छ। बिहे भएपछि तेरो छोराछोरी पनि हुन्छन्। हुन्छन्। अनि तेरो छोराछोरीहरू ठुला हुन्छन्, तिमीहरू बुढाबुढी हुन्छौ। हुन्छ। त्यसपछि तेरो छोराछोरीहरूले तिमीहरूलाई लात हानेर वृद्धाश्रममा पुर्याउँछन्। पुर्याउँछन्? होइन, तेरो मनमा सधैँ गलत विचार किन आउँछ? किन नआउनु? तैले राधाको नाममा परेवालाई चारो खुवाएको 15 वर्ष भइसक्यो। त्यो पैसा जम्मा गरेको भए चना रोप्ने खेत किन्न पुग्थ्यो। त जेसुकै भन, म चारा खुवाइरहन्छु। ए हिँड।
इलाका में तो तिमी पहिले जुड़ी देखी मैं पुग्यो मलाई आफूलाई राख न कुमारको आमाले फोन गर्दै हुनुहुन्थ्यो त कहिले फर्किन्छस् भनेर सोध्दै हुनुहुन्थ्यो म त्यहाँ जान्न दाई त्यो पनि त तेरो आफ्नै घर हो नि म तपाईसँग बस्दा तपाईलाई समस्या हुन्छ भने भन्नुस् म अहिले नै जान्छु धत लाटी त मसँग बस्दाखेरि मलाई कुनै समस्या हुन्छ र यो संसारमा त बाहेक मेरो को छ र भन ए ल ल हामी आउँदै छौ
हुन्छ हुन्छ छिटो गर्नुस् रेहाको कार्यक्रम सुरु हुन लाग्यो रे बधाई छ तिमलाई धेरै राम्रो नाचिरहेछौ ए हो थैंक यू म राम्रो नाच्ने मात्र हैन नाचाउँछु पनि तिम्रो डान्स स्कूल छ भन्ने मलाई थाहा थिएन जय नेपाल साहब हजुर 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 म आइहाले अफिसको जरुरी कामले म जानु पर्ने भयो तिम्रो घर जाऊ है हुन्छ दाइ हजुर जानुस् राधा तलाई पनि भोक लागिरा होला हैन मलाई पनि एकदम भोक लागिरा छ जाऊ कुनै रेस्टुरेन्टमा गएर पिज्जा खाऊ ल हुन्छ
नायिकाहरुलाई छोड भनेको सुन्नस् मेरो केही लाग्दैन म भिड्नु भन्दा गुरुलाई नै भेटाउँछु ए इन्टर ब्लगाडी मलाडे अब त लड्जा जान जा खेल्न ए तँ साथी मेरो रिस एकदम कडा छ भनेर इनेले तरबार निकाले इनेहरू मेरो हातबाट मर्न सक्छन् त्यसले गएर ठोक्छ जान जा टर्निङ अन्त टर्निङ आ
ठीक छ। एय कति खाइरहदो रहेछ देव रेखा खोइ ए साची जे होस् हामीलाई रेखा यही सारा बस्ती रहेछ भनेर थाहा त भयो नि भोलिदेखि उसलाई हामी खोज्ने काम गर्छौँ भयो कस्तो भयो त्यो नानी कार्यक्रम राम्रो भयो मलाई सन्चो छैन कि क्या होइन ठिक छु बाबा बाबा गुरु यही सहरमा रहेछ यो के भन्दै थिएस हो बाबा मैले उसलाई देखेँ उसले नि उसले पनि मलाई देख्यो छोरी जयलाई भनेर हामी यो सहर छोडिदिउँ बाबा जयले गर्दा नै हामी यो सहरमा म त्यो गुन्डासँग डराएर यो सहर छोडेर जान्न हेर गुरु त रेखालाई भुलिदे रेखालाई आफ्नो मनबाट हटाइदे तैले आफ्नो राधालाई भुल्न सकेको छस् मलाई मेरो रेखा भुल्नु भन्छस् देव पहिला त आफ्नो राधालाई भुल अनि मलाई मेरो रेखा भुल्नु भन् के भो गुरुलाई प्रेम रोग प्रेम रोग यसलाई प्रेम रोग लागेको छ गुरु हन त्यो कहाँ बस्छ म त्यसलाई अहिले उठाएर ल्याइ जसले मेरो रेखालाई छुने कोसिस मात्रै गर्छ म त्यसलाई मारिदिन्छु बुझिस् मारिदिन्छु सारेलाई तँलाई आगोमा के उठ भनेर कसले भने गुरु र देव बनेको हाम्रो तागत हो उनीहरू छन् र त यो सहरमा हाम्रो रवाज छ त्यो भन्दैमा गुरु र देवले जे भन्छ त्यही सहेर बस्ने आफूलाई फाइदा हुन्छ भने कोरीको पनि पाउ मल्नुपर्छ हाम्रो धन्दाको नियम पनि यही हो यदि गुरुले त्यो रेखालाई यतै देखेको हो भने त्यो यही सहरमा कतै लुकेर बसेको छ पत्ता लगा सर्प पालेपछि त्यसको उपचार आफैसँग राख्नुपर्छ जय नेपाल साहब त्यो समयको मान्छेले केही बोल्यो त्यसलाई जति टर्चर दिए पनि केही बोलेन साहब त्यो त शम्भुनाथको मान्छे रहेछ साहब नमस्कार साहब शम्भुनाथ भनेको यही हो Oi! Tu! Inspector! Taile mero manche pakreko ho kina? Bhan kaha cha mero manche? म अपराधीलाई चिन्दिन सिधै ठोक्छु हातले र लाठले त्यसले भएन भने किन सताउँछौ मबाट यसरी किन टाढा हुन्छौ जुन दिनदेखि तिमीलाई
देव हाँ मलाई एउटा केटी मन पर्यो यार का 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 देखिस ए गुरु जीवन में पहिलो चोटी मन पराको त्यो पनि यो आइमेलाई लहर तो त्यसका दुईटा बच्चा पनि आए ओ माय गॉड के भो तलाई देव उतार यो पागल भो पागल भो ए मेरो दाई तो त्यो आइमेको पछि नलाग्न म तलाई राम्री राम्री केटी खोज्नुला क्या सुब्लाक धन्य प्रभु अब यसले पनि मैले जस्तै परेवालाई मकै खुवाउने भो के भो जाबो एउटा केटीले सम्झेर नुनखाको कुखुरा जस्तो भएर बसेको छस् नि होइन यार तलाई त्यो केटीको नाम थाहा छ त्यो कहाँ बस्छ थाहा छ त्यो केटीको फोन नम्बर थाहा छ तलाई ए तलाई चाहिँ राधाको बारेमा केही थाहा छ सानोदेखि छुट्टीदेखि अहिलेसम्म भेटेको छ ऊ कत्री भई कहाँ बस्छ केही थाहा छ तलाई बढ्ता कुरा गर्छ आफू चाहिँ पन्ध्र वर्षदेखि एकहोर राधालाई मन पराइरहेको छ उल्टै मलाई पो उपदेश दिँदो रहेछ मोडल रेखा थापा आजको यस कार्यक्रमको पाहुना हुनुहुन्छ आउनुहोस् उहाँलाई स्वागत गरौँ यस रेखाजी वेलकम टु द प्रोग्राम थ्याङ्क यू सो मच यस के को यस टेलिभिजन हेरेर बसिरहनु भएका मेरा दर्शक शुभचिन्तक र सहयोगीमा म रेखा थापाको नमस्कार अन्त रेखाजी तपाईँको विचारमा प्रेम के हो मेरो विचारमा जसलाई पहिलोपल्ट देख्दा नै मन आकर्षित हुन्छ मनले बोलाइरहन्छ आँखाले हेरिरहन्छ त्यही बेला उसँग माया बस्छ त्यही नै हो प्रेम त्यसो भए तपाईँको जीवनमा पनि कोही आउँदैछ कोही चाँडै आउँदैछ होला मेरो जिन्दगीमा म प्रतीक्षामा छु ओके ल भन्नुहोस् त अब मर्लिङ क्षेत्रलाई विकास गर्न के गर्नुपर्छ मर्लिङ क्षेत्रलाई विकास गर्नको लागि मैले मन पराएको त्यही हो र अहिले पहिलाको तुलनामा अहिले धेरै राम्रो भएको छ भविष्यमा आउँदैछ तिम्रो जिन्दगीमा तर एजेन्सीहरू मात्र ल हेर हेर मनको लड्डु बनाउँदै खाँदैछ ए यो केटी नि यो कोठामा आएको होइन के टेलिभिजनमा के हो टेलिभिजनमा हो यो केटीको पछि लागिस् भने नि म जस्तो पन्ध्र वर्ष होइन तिस वर्ष कुर्छस् तिस वर्ष कन्फर्म छ क्या चुवाक रहेछ यार रिसाउँदा त झन् सेक्सी देखिँदै रहेछ नि ए तिमीहरूको घरमा दिदीबहिनी छैनन् छैन तर तिमीलाई हामी दिदीबहिनी बनाउँदैनौँ यो तपाईँहरूले के गर्नुभएको यो Thank you.
पहिलो पल्ट देख्दा नै मन आकर्षित हुन्छ, मनले बोलाइरहन्छ, आँखाले हेरिरहन्छ। त्यही बेला उसँग माया बस्छ, त्यही नै हो प्रेम। थ्याङ्क यू। यो त मेरो कर्तव्य हो। को जमानामा पनि कसले अरूको लागि आफ्नो ज्यान दिन खोज्छ र? ज्यान कसले दिन्छ? ज्यान गयो भने म तिमीलाई कसरी पाउँछु? मसँग बसेर एक कप चिया खानुहुन्छ? हुन्छ, तर मेरो एउटा शर्त छ। मलाई अटोग्राफ दिनुपर्छ। अटोग्राफ भइहाल्छ नि। मसीले लेखेको नाम पानीले मेटिन्छ, तर रगतले लेखेको नाम कहिले मेटिँदैन, जीवनभरि आफूसँग रहन्छ। मलाई थाहा थिएन मेरो पनि तपाईँ जस्तो फ्यान हुनुहुन्छ भनेर। यसो गरौँ न, पहिला हामी एक कप चिया पिउँ न। हुन्न रेखाजी, वास्तवमा म सज्जन मान्छे होइन, म गुन्डा हुँ। ठुला ठुला गुन्डाहरू पनि मसँग डराउँछन्। हेर्नुहोस्, तपाईँले सबै आफ्नो बारेमा भन्नुभयो, मलाई तपाईँको यो बानी पनि मन पर्यो। जन्मजाति कोही पनि मान्छे गुन्डा हुँदैन। त्यसो भए तपाईँले अबदेखि नराम्रो काम छोडिदिनुपर्छ ल? मैले नराम्रो काम छोड्यो भने मैले मन पराएको केटीले मसँग बिहे गर्छ त? किन नगर्नु? तपाईँ यति ह्यान्डसम हुनुहुन्छ। पनि गो माघै पनि गो बैशाख पनि त गो, मङ्सिर पनि गो माघै पनि गो बैशाख पनि त गो। तिम्रो तिमन तिम्रो त्यो माया नभई नहुने भो, दिने कि नदिने, दिने कि नदिने, दिने कि नदिने, दिने कि नदिने। देखा देखु भो भेटघाट पनि भो बोलचाल पनि त भो, को छल कसलाई भेट्न छल्किन्छ मेरा पाइला, किन तिम्रै छेउमा लम्किन्छ हो सागर को छल कसलाई भेट्न छल्किन्छ मेरा पाइला, किन तिम्रै छेउमा लम्किन्छ। उमेर पनि भो चाह पनि भो विश्वास पनि त भो, एउटा किनारा थोरै सहारा नभई नहुने भो, दिने कि नदिने, दिने कि नदिने, दिने कि नदिने, दिने कि नदिने। आधी रिसाज कसको याद आतर्ती
पनि गो माघै पनि गो बैशाख पनि हित गो तिम्रो त्यो मन तिम्रो त्यो माया न भए न हुने भयो दिने कि नदिने दिने कि नदिने देखा देख भो भेटघाट पनि भो भुलचाल पनि त भयो कदम कदम म तिम्रो त्यो साथ न भए न हुने भयो दिने कि नदिने दिने कि नदिने दिने कि नदिने दिने कि नदिने हेलो जाऊ होइ त त्यो गुरु अहिले सामान आएन आउँदै होला नि दाई मैले खबर गरिसकेको छु त्यसको चाला माला ठिक छैन अझ कामतिर ध्यानै दिँदैन के कारणले त्यस्तो भइरहेछ के हुनु नि अचेल त्यसको एउटा मुरल केटीसँग उठ्नुस् चल्दैछ अरे आयु त तेरो लामै रहेछ भर्खरै मात्रै हामी तेरै कुरो गर्दै थियौँ आइज न भाइ भन के कुरा हो तेरो आजकल एउटा केटीसँग कामको कुरा गर र म तँलाई एउटा कुरा भन्न आएको आजदेखि मैले यो सब काम छोडिसके यो मोडल केटीसँग लागेर यसको त सीमा बितिसक्यो तँले रेखाको बारेमा पर्दा बोल्छस् म रेखालाई माया गर्छु होइन उसको नाम लिस भने त्यसले तँलाई कुटेर भयो चोट यहाँ लागेको छ यहाँ तर के गर्छस् भाइ हाम्रो धन्दा नै यस्तो छ हेलो तपाईँ मलाई भेट्न यहाँसम्म आइपुग्नु आई डोन्ट बिलिभ दिस अब म तिमीबाट कहिले टाढा हुँदिन मैले मैले सारा काम छोडिदिइसकेँ रेखा सरी मैले तपाईँको कुरा बुझिनँ म तिमीलाई मन पराउँछु रेखा म तिमीसँग बिहे गर्न चाहन्छु What? How dare you? यहाँ मेरो गइहाल्नुहोस् तपाईँ यहाँ मेरो गइहाल्नुहोस् लिपि छोड्नुहोस् मलाई हेल्प मेरो हात छोड्नुहोस् नम्बर तपाईँलाई मन पराउँछु नम्बर तपाईँसँग बिहे गर्न चाहन्छु यो के भन्दैछ तिमी तिमीले नि भनेको होइन मसँग जसले पनि बिहे गर्छ भनेर जसले पनि गर्छ तर म गर्दिन त्यसो नभन रे जाउँ मन्दिरमा गएर बिहे गरौँ हेलो इलाका प्रहरी कार्यालय हो रेखा तिमी मेरी हो सिर्फ मेरी तिमीले मेरो मायालाई स्वीकार्नै पर्छ
सिकाउन जाँदैछ जस्तो सोचे त्यही म त्यो साली इन्सपेक्टरलाई हो राम्रो धेरै राम्रो साला बुद्धि हेर्ने यसको तैँले त्यो इन्सपेक्टरलाई मार्नको लागि कतिचोटि योजना बनाइस् भन् त कतिचोटि योजना बनाइस् त कहिले सफल भइस् ह त कहिले पनि सफल हुँदैनस् किन हुन्न म सफल हुन्छु त्यसलाई म आज सुन फेर त्यो पुलिस हो त्यसलाई मार्नको लागि नि धेरै ठुलो योजना बनाउनु पर्छ धेरै ठुलो हेर गुरु रिस र आवेगमा आएर त आजीवन जेल परिस् भने सम्झि त सम्झि त तेरो रेखाको के हुन्छ अनि अनि मेरो के होला त्यसैले मेरो साथी बुद्धिले काम गर मनले होइन देव देव म के गरौँ देव मलाई रेखा चाहिन्छ देव देव म के गरौँ मलाई रेखा चाहिन्छ देव देव गराउन कति ढिलो गरे कि हेर न टाइम पास गर्नुको लागि तिम्रो बाबासँग फाल्तु गफ गरेर बस्नु मलाई घरमा देख्दा छक्क भयो होली होइन अस्ति मैले तिमीलाई देख्दा मलाई पनि त्यस्तै भएको थियो मैले सोचेको थिएँ म जेल गएपछि तिमीले यो सहर छोडेर गएकी होली तर म गलत रहेछु आज मलाई थाहा भयो तिमीले मलाई कति माया गर्छौ भनेर देव तेरिका हेर न रेखा यस्तो लुगा बिहेनु हुन्जेल समय मात्र लगाउने हो नि बिहे भएपछि लगाउन पाइँदैन म गएँ ल याद राख पन्ध्र दिनपछि अब म के गरौँ यो कुरा जयलाई भन्नु ठिक छैन उसको रिसमा पऱ्यो भने झोकैको पनि ज्यान जान सक्छ म जयलाई गुमाउन चाहन्न अब म के गरौँ हे भगवान् रेखा तिमी यहाँ किन म यहाँ आउन पनि कसैको अनुमति लिइरहनु पर्छ र मेरो मतलब त्यो होइन ओहो फेरि सुरु भयो तपाईँहरू दुईजनाको के हो टाढाकै सवारी हो होइन म अफिस राधा सपिङ राधा मलाई ढिला भयो तिमी रेखासँग जाऊ है रेखा किन त आज उदास देखिन्छस् नि दाइले त ठट्टा पो गरेको त कुरा त्यो होइन तँसँग अरू नै सल्लाह गर्न आएको कस्तो सल्लाह गुरु मेरो घरमा आएको थियो पन्ध्र दिनपछि बिहे गर्नुपर्छ भनेर मलाई धम्की दिएर गएको छ अनि दाइलाई यस्तो कुरा किन नभने कि त यो कुरा म जयलाई भन्न चाहन्न तँलाई थाहा छ त जयको रिस एकदमै कडा छ यदि जयलाई केही भइहाल्यो भने त्यो त गुन्डा हो त्यसले जे पनि गर्न सक्छ यदि जयलाई केही भइहाल्यो भने त्यसैले मैले एउटा प्लान बनाएकी छु ए तँलाई याद होला नि त्यो हाम्रो कलेजमा पढ्थ्यो नि रघु भन्ने
त्यो गुंडा हो त्यही गुंडा हेर फलामलाई काट्न फलामै चाहिन्छ हिँड त्यसलाई भेटौ त्यसपछि तेरो काममा जाउला ल ओके हाय म यो के देख्दै छु किन म यहाँ आउन हुँदैन सम्झ यो पुल हाउस तिम्रै हो के पिउँछौ तातो या चिसो नो थ्याङ्क्स रघु तिमीले मलाई एउटा हेल्प गर्नु पर्यो भन के गर्नु पर्यो तिम्रो लागि त म ज्यान दिन पनि तयार छु पर्दैन मलाई ज्यान दिनु पर्दैन लिए पुग्छ त्यसो भने त्यो मान्छेलाई मेरो गोदामा एक बजे बोलाउनु तिमी चाहिँ बाह्र बजे नै आइपुग्नु के गर्ने हो योजना बनाउनु छ ओके थ्याङ्क यू बाय ठिक बाह्र बजे नि कति वर्षपछिको इच्छा भोलि पुरा हुने भयो यस रघुले हुन्छ भने अनि गुरुलाई रघुले उसको गोदाममा एक बजे बोलाएको छ अनि मलाई चाहिँ बाह्र बजे यस तपाईँ चाहिँ किन बाह्र बजे बोलाएको नि औफो किन भन्नु नि प्लानिङ गर्न क्या गुरु मेरो जिन्दगीबाट गयो भने ठुलो टेन्सनबाट मुक्त हुन्छु के म तर त गुरुलाई कसरी खबर गर्छ कसको फोन हो नयाँ नम्बर छ कि हेलो गुरु गुरु रेखा म तिमीलाई भेट्न चाहन्छु हुन्छ ओके बाय ज्यादो मान्छे रहेछ होइन मान्छे हो कि मुनो हो यो दस मस गर्दैन सालेले पसिनै पसिना बनाइदिइसक्यो अब यो पसिना कहाँ गएर धुने होला काठमाडौँको धारामा पानी नै आउँदैन ए मेरो दाजु केही त बोल हेर तँलाई ठोक्दा ठोक्दा मेरा दुई हातमा फोकै फोका उठिसक्यो केही त बोल इन्सपेक्टर साहबलाई बोलाएर लिएर जा हसप बोल्यो त्यसले केही पनि बोलेन साहब धन्यवाद साहब साहब केही बोल्दै बोल्दैन ओइ हात खोल मैले तिम्रो कामको लागि सबै तयारी गरिसके तिमीले पनि मेरो लागि सानो काम गरिदिनु पर्छ
मैले के गर्नुपर्छ? मेरो सपनालाई तिमीले विपन्नमा परिणत गर्नुपर्छ। पुरा बुझ न, मैले मात्र भन्नु हुँदैन के? मैले पनि गुरुसँग सल्लाह गर्नुपर्छ। ए ए गधा, गुन्डा भएर गुन्डालाई चिन्दैनस्? ए भयो मेरो नाम गुरुलाई भेट्न आएको। यहाँ यहाँ तेरो गुरु सुरु छैन, जा। छैन रे, उता हेर, त्यो चाहिँ तेरो बाजे हो। यार, रेखा कहाँ गई? पक्के पनि बाहिर गई होली। लौ त रघुजी, यस्तै मौका मिले फेरि पछि भेटौला। चौहिड, हामीले गर्नुपर्ने काम त अरू कसैले गरेर गइसकेको छ। ल जाउँ, हिँड्नुहोस् मामा घर। अब मामा घरको चिसो सिँढीमा बसेपछि सबै कुरा थाहा हुन्छ। तिमी पनि हद गर्छौ, किन रिसाइ? मलाई मार्न पनि हरेक पटक गुन्डाहरूको सहयोग लिनुपर्छ र? तिमीले मलाई एक पटक मार्छु भनेको भए तिम्रो कसम, प्रमिस, म आफै मरिदिन्छु। किन विश्वास लागेन? ल मार, लानो गोली मलाई, मार। यं ब्रह्मावरुणेन्द्ररुद्रमरुतः सुन्वन्ति दिव्यै तवैः वेदै साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगाः ज्ञानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदः।
रेखा, सो स्वीट। रेखा, तिमी बड़ो निर्दय रहेछौ। गुण्डाहरूबाट मैले तिम्रो इज्जत जोगाए, उल्टै मलाई मार्न खोज्ने। त्यस दिन देव्र म त्यहाँ नपुगेको भए ती गुण्डाहरूले तिमीलाई पालै पालो बलात्कार गर्थे। तिम्रो आत्महत्या गर्ने बाहेक अरू कुनै विकल्प नै थिएन। त्यसैले आजदेखि तिम्रो यो जीवन मेरो भयो। र याद राख, हाम्रो बिहेको लागि 14 दिन मात्रै बाँकी छ नि। गुरुदेवको कारण रघु समातियो। अर्के पहिले नै प्रहरी हिरासतमा छ। रघुले मुख खोल्यो भने हामी पनि समाति छौ। भाइ, त्यो गुरुदेवले भोलि त सूर्य देख्न पाउनु छैन। रघुलाई चित्रै सिद्धाइदिउ। अब हामीले नीति परिवर्तन गर्नुपर्छ। चाणक्य नीति अप्नाउनु पर्छ। सबभन्दा पहिला हाम्रो बाटोको काँडा त्यो साला इन्स्पेक्टर जय हो, यसलाई खतम गर्नुपर्छ। अब सुदामाको गोटी प्रयोग गरेर म सुदामाकै बर्बादी हेर्न चाहन्छु। खाल पनि उसैको, गोटी पनि उसैको, खेल मात्रै हाम्रो हो। राधा, त्यो हामीले सोचे भन्दा धेरै बाटो। तर एउटा मैले अहिलेसम्म बुझ्न सकेको छु, त्यो हामी भन्दा अगाडि नै कसरी गोदामा आयो? हँ, जसरी आए पनि उसले तेरो इज्जत जोगाए, नत्र त आफैले खनेको खाडलमा त आफै पर्छिस्, बुझिस्? हेर, त्यो बाँचुन्जेल मलाई सुखले बाँचन्छे। त्यसैले नगरकोट बोलाउँछु र भिरबाट ठेलेर मारिदिन्छु। होस पुर्याएर काम गर है, फेरि आफूले चलाएको तिर आफैलाई लाग्ला नि। म त्यसलाई भोलि नै फोन गरेर बोलाउँछु, बुझिस्? ल, तेरो घर आयो, जा। त जान्नस्? जान्न यार, आज अलिक काम छ क्या मेरो। त्यसो भए म गएँ। बाई बाई। आउन ढिलो हुन्छ भन्दै हुनुहुन्छ त, चाँडै आउनु भएछ। ड्रग्सको केसमा रघु नामको गुन्डालाई समाउन गएका थियौँ, तर उसलाई पहिले नै कसैले पिटेर गइसकेछ। रेखा, त्यो गुरु नाम गरेको गुन्डाले तिमीलाई फेरि दुःख त दिएको छैन? छैन छैन। बाटोमा बसेर कुरा मात्रै गर्ने कि घर पनि जाने? होइन होइन, अहिले मलाई एकदम हतार छ, पछि आउँछु नि ल। बाई। ओके बाई। अब त्यो आउँदैन, बुझिस्? समय अझै बितेको छैन, अझ एक मिनट बाँकी छ। यदि उसले तँलाई साँच्चैकै माया गर्छ भने ऊ अवश्य आउँछ। आइज आइज, आज तेरो जीवनको अन्तिम दिन। भन, किन बोलाइदि? तिमीसँग एउटा कुरा गर्नु थियो। त्यसो भए माथि डाँडामा गएर एकान्तमा बसेर माया प्रीतिको कुरा गरौँ, होइन? तँलाई कालले भुलाकै रहेछ। तिमीले केही भन्यौ? केही भनेको छैन, माथि जाउ न। जाउँ? ल ल, जायर मोज गर। हेलो, म चाहिँ देव। भन, मलाई यहाँ के भन्न बोलायो कि? तिम्रो अगाडि भन्न, लाज लाग्छ। ए,
लाज लागेकै हो त त्यसो भए म भिरतिर फर्क्यौ हुन्छ मर्नलाई फर्कि पसिना पुछ तिम्रो अनुहार भरि पसिना आइरहेको छ ल भन अब माया प्रतिको कुरा रेखा छिटो भन न मलाई थाहा छ म यहाँबाट फर्केपछि तिमीले मलाई धकाल्छौ अनि म मर्छु रेखा म मरेपछि तिमीसँग बिहे कसले गर्छ भन त रेखा सुन अब हाम्रो बिहेको लागि 13 दिन मात्रै बाँकी छ नि तैले मलाई धोका दिइस् के रे मैले तँलाई धोका दिए हो तैले मलाई धोका दिइस् राघुलाई 12 बजे भेट्ने कुरा तँलाई भए कसैलाई पनि थाहा थिएन त्यहाँ 12 बजे भन्दा पहिले कसरी पुगेथ्यो आज त्यसलाई मार्ने कुरा तँलाई मात्रै थाहा थियो त्यसले कसरी थाहा पायो तँ उसित मिलेकी छिस् त्यसैले तैँले भनेको हुनुपर्छ रेखा म माथि यत्रो ठुलो दोष नलगा मैले तँ माथि कुनै दिन संघात गरेकी छैन तेरो कसम रेखा विश्वासघात तिम्रो साथीले तिमीमाथि होइन तिमीले ममाथि गर्यौ मैले तिम्रो गाडीको आइनामा माइक्रोफोन नराखेको भए म तिम्रो प्रेममा शहीद भइसक्थे सरी मलाई माफ गर्दे मबाट गल्ती भयो आई एम सॉरी सुदामाको कुटीमा शम्भुनाथलाई स्वागत छ मलाई थाहा थियो त आउँछस् तर यति चाँडै सोचेको थिएन ए सुदामा पहिला जे भयो भुल्दे आइस मैले बिर्सेँ म त खालि नगद नारायण मात्रै सम्झन्छु पहिले 10 कमाउँथे अहिले तेरो सङ्गतमा परेर बिना जोखिममा 50 कमाउँछु आजदेखि हाम्रो एउटै इलाका भयो अबदेखि सबै काम बराबरी तर तैँले पहिला रघुलाई छुटाउनु पर्छ आइज बस रघु गुरु र देवको कारणले समातिए अब गुरु र देवले नै उसलाई छुटाउँछ
तेरो आयु 100 वर्ष को रहे भर्खरे मात्र हमी तेरो र देव को कुरा गर्दै थियौ फेरि तिमहरुको गर्दन जोडिया जस्तो छ नि भन कसलाई सिद्ध्याउनु पर्यो त्यो इन्स्पेक्टर जयल त्यसलाई त म तिमहरुले नभने पनि मार्ने वाला थिए मेरो भेट भयो देव हो देव तँ के भन्दैछस् हो देव कहाँ छ मेरो राधा भन्न देव तैले नगरकोटमा रेखासँग भेटेको केटी नि तेरी राधा हो देव जुधी सक्यो चालमा चाल मिलाइ दे चालमा चाल मिलाइ दे मन मुटु मिलि सक्यो चालमा चाल मिलाइ दे चालमा चाल मिलाइ दे आखा आखा जुधी सक्यो चालमा चाल मिलाइ दे चाल मचाल मिलाई देऊ मन मुटु मिलि सक
यसलाई राधालाई भेट्न हतार भएको अनि अनि तँलाई एउटा कुरा थाहा छ त्यो त्यो इन्सपेक्टर छ नि त्यो त हाम्रो बच्चाको साथी जै रहेछ यार हो र हो यार अनि भेटिसकेँ त्यसलाई भेटेको छैन यार यसो गरौँ त्यसलाई झुक्केर हामी चोबारमा बोलाउँ हेरौँ त्यसले हामीलाई चिन्दो रहेछ कि रहेन रहेछ ठिक हुने यार तैँले हाय हाय हाय
यहाँ चौबारमा एउटा पार्टीले दुई नम्बरको धन्दा गर्दैछ, चाँडै आउनु होला। हामी दुईजनालाई चिन्ता देव हेर त यसले हामीलाई चिनेन जस्तो छ। हामी तेरो बच्चाको साथी गुरुदेव। म गुरु, म देव। गुरुदेव त्यस दिनको घटनापछि तिमीहरू कहाँ गयो यार? हाम्रो याद आएन? हामीले तेरो र राधाको सम्झना नगरेको होइन। पहिला हामी प्रहरीको डरले त्यहाँ गएनौ, पछि त्यहाँ पुग्दा तिमीहरूले त्यो ठाउँ छोडेर अन्तै गइसकेका रहेछौ। यो देव राधासँग भेट हुन्छ कि भनेर सधैँ त्यो ठाउँमा गएर परेवालाई चारा खुवाउँछ, यसले सय मन जति चारा खुवाइसक्यो होला। राधा पनि तसँग भेट हुन्छ कि भनेर सधैँ परेवालाई चारा खुवाउन त्यही ठाउँमा जान्थे र अहिले पनि जान्छे। त्यहाँबाट तिमीहरू कहाँ गयो जय? त्यस दिनको घटनामा मलाई ठुलो चोट लागेको थियो, मलाई राधाले हस्पिटल लिएर गए। त्यहाँ एउटा पुलिस इन्सपेक्टरसँग भेट भयो, उहाँले हामीलाई घर लिएर जानुभयो र हामीलाई पढाइदिनुभयो। जय तराधालाई लिएर केही दिनको लागि अन्तै जा। हो जय, सुदामा र शम्भुनाथ तलाई मार्नु खोज्दैछन्। म आफै सुदामालाई खोज्दैछु। हो, म आफै सुदामालाई खोज्दैछु। त्यसको कारणले गर्दा नि मेरी बहिनी राधा विधवा भई। के रे, राधा विधवा? हो, राधा विधवा भई। कस्तो हतारले खानु भएको, बिस्तारै खानुस् न। तिम्रो दाइको तिनचोटि फोन आइसक्यो। कसैको नभएको काम, खाना पनि सुखले खानै नपाइने। हजुर, हस् म आइहालेँ। यो कुरा तिमी आफ्नो दाइलाई भन्ने। दुध पोखिनु राम्रो होइन, अहिले घर बाहिर नजानुस्। ओहो, तिमी प्रहरीको श्रीमती भएर पनि यस्तो कुरा विश्वास गर्ने? भरे चाँडै आउनुहोस्, खाना बाहिरै खान जाने। म हजुरको बाटो हेरेर बस्छु। Hands up! Hey, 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 hey! Yeah!
सुमा मैले राधालाई जीवनभर साथी कसम खाएको थिए कुमार तर सकिरहे ए कुमार कुमार तँ के भन्दैछस् राधा मलाई पर्खेर बसिरहेकी हो नि कुमार उसलाई भनिदिनु अब मलाई कहिल्यै नपर्खनु भनेर कुमार त यस्तो कुरा नगर यार कुमार कुमारसँग बिहे गर्न मानेकी थिइन मैले नै देवलाई त कहिलेसम्म कुर्छेस् भनेर जबरजस्ती बिहे गरिदिए मलाई माफ गर्दे देव मलाई माफ गर्दे जय अब सुधामालाई तैँले खोज्नु पर्दैन हामी आफै खोजेर ल्याउँछौँ त्यसलाई प्रेरित छौ कि गुरु देव तिमीहरू मेरो कारणले गर्दा अपराधी बन्यौ हामी अपराधी होइन जय हामीले त्यसलाई लुटेका छौँ जसले अरूलाई लुटेको छ र त्यो लुटेको पैसाले हामीले के गरेका छौँ जान्न चाहन्छस् त हिँड Chama, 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 chama
तेरो गुरु र देवले तलाईले धोका दिए त्यो इन्स्पेक्टर जयसँग मिलेर तलाई उठाउने योजना बनाउँदैछन् गुरुदेवलाई गुन्डा मैले बनाएको हुँ सुधामा पैसाको लागि कसैलाई बनाउँछ भने आफ्नो बाटोबाट पन्छाउन पनि जान्दछ ए केटा हो जाओ त्यसको केटीलाई उठाएर ल्याओ जाओ तिमी पनि परेवालाई चारो देऊ आमाले भन्नुभएको चरालाई चारो खाना दिए भने भगवानले हामीलाई पनि खाना दिन्छन् रे मेरो साथीले भन्थे पशु पन्छीहरूलाई अन्न खुवाए भने नि भगवानले पनि हामीलाई खाना दिन्छ रे के टल्ल परे हेरेको म तिम्रो देव हुँ देव उही तिम्रो सानो साथी देव राधा मलाई तिमीलाई पहिलो पटक देख्दा नै मेरो मुटुको धड्कन किन बढ्छ भनेर लागेको थियो मैले तिमीलाई धेरै कुरा दे मलाई थाहा छ जयले मलाई सबै कुरा भनिसक्यो भन सुदामा ए सुदामा रेखालाई केही भयो भने नि म तँलाई छोड्दिन के भयो रेखालाई रेखालाई सुदामाले लगेछ दादा गुरु बिर्जासम्म छ तिमी गएर खबर गर्नु उसलाई Thank you.
पहिलेदेखि यसले हाम्रो इलाकामा पाइला टेकि त्यस दिनदेखि हाम्रो व्यापार चौपट भएको छ हिरो धेरै नौटंकी देखाइसक्यो तिमीहरूले खुक आत्मसमर्पण गर नत्र तेरो यो हिरोनी नै खत्म गर्दैछु छिटो गर Jabos! Bola papada kuhuru reso! Bola pulsasa te kautai na! Aba mo te kautu timor le pulsasa! Timor ko isto mitu hure saki! Sinu kani kitna pani timor ko las dekena! Bagne sa! Mitu hamro hai na! Mitu ta! Tero nishchit cha samunath! Tero! कालीमाता तिमी मलाई पटक पटक हत्यारा बनाउन चाहन्छौ किन औ तिमीहरू मर्नको लागि तयार हो Yeah.
राधा। मलाई माफ गर्दियो, तैले मेरो बहिनीको जिन्दगी बर्बाद पारि। तैले इमानदार प्राणी कुमारको हत्या गरिस्। हस्पिटल जान चाहन्न, म रेखाको काखमा अन्तिम सास रहन्जेलसम्म बिताउन चाहन्छु। मेरो विचारमा जसलाई पहिलोपल्ट देख्दा नै मन आकर्षित हुन्छ, मनले बोलाइरहन्छ, आँखाले हेरिरहन्छ, त्यही नै हो प्रेम। मलाई माफ गरिदियो, मैले तिमीलाई धेरै सताए, मैले तिमीलाई कोहोरो माया गरिरहे। त्यसो नभन्नुस्, हस्पिटल लगु, छिटो गर। नाइ रेखा, नाइ, म अब बाँच्न चाहदिन, तिम्रो माया बिना बाँच्न सक्दिन म। बाँचेर तिम्रो माया पनि त पाउन सक्दिन, तर एउटा कुरा, मैले आफ्नो अन्तिम इच्छा पुरा गरेर छाडे। तिम्रो माया नपाए पनि मरेको लागि तिम्रो काग त पाए। कति भाग्यमानी, त्यसो नभन गुरु, रेखा जस्तो माया गर्ने साथी छ तसँग गुरु। राधा, देव, म गए हे गुरु, तँ के भन्ने छस्? म तँलाई मर्न दिन्न, म तँलाई मर्न दिन्न गुरु, म तँलाई मर्न दिन्न। हो गुरु, हामी तँलाई मर्न दिन्न। राधा,
म देवलाई तिम्रो जिम्मा लगाएर जाँदैछु।